इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तर को नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार, इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य हेडलाइन्स। पालिकाको मत परिणाम आउन बाँकी। घोषित मध्ये 314 स्थानमा कांग्रेस विजयी। 193 पालिका जितेको एमाले दोस्रो स्थानमा, माओवादी केन्द्र तेस्रो। काठमाडौँमा 1 लाख बढी मतगणना हुँदा मेयरमा बालेन शाह प्रतिस्पर्धी भन्दा 17,000 बढी मतले अगाडि। बाँकी 4 महानगरमा सत्ता गठबन्धनका उम्मेद्वारहरूको फराकिलो अग्रता। धरान र धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङ र गोपाल हमाल विजयी। इटहरीमा कांग्रेसका हेमकर्ण पौडेलको जित। चुनावी परिणामबारे 5 दलीय गठबन्धनको आफ्नै जोड घटाउ। एमालेको भोट ब्याङ्कमा धक्का दिन असफल रहेको पुष्टि। र इटालियन सेरी ए फुटबल अन्तर्गत सिजनको अन्तिम खेल आज राति हुँदै। र इटालियन सेरी ए फुटबल अन्तर्गत सिजनको अन्तिम खेल आज राति हुँदै। एसी मिलान र इन्टर मिलानको खेलले उपाधि छिनोफानो गर्यो। इमेज न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचन अन्तर्गत 753 मध्ये 716 पालिकाको अन्तिम परिणाम घोषणा भएको छ। हालसम्मको घोषित मत परिणाम अनुसार नेपाली कांग्रेसले 314 पालिका प्रमुख र 292 पालिका उपप्रमुखमा हात पारेको छ। नेकपा एमाले 193 पालिका प्रमुख र 219 उपप्रमुखमा प्रभुत्व कायम गरेको छ। नेकपा माओवादी केन्द्र 120 पालिका प्रमुख र 126 उपप्रमुखमा झण्डा गाड्न सफल भएको छ। जनता समाजवादी पार्टी जसपाले 29 पालिका प्रमुख र 30 उपप्रमुख आफ्नो पक्षमा पारेको छ। नेकपा एकीकृत समाजवादीले 17 पालिका प्रमुख र 21 उपप्रमुख जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 14 पालिका प्रमुख र 10 उपप्रमुख जितेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले 4 पालिका प्रमुख जितेका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले 17 पालिका प्रमुख जितेका छन्। मतगणना भइरहेको पालिकाहरूमध्ये कांग्रेस 11, एमाले 13 ठाउँमा अगाडि छ। यस्तै माओवादी केन्द्र 2, जसपा 2, एकीकृत समाजवादी 2, लोसपा 3 र अन्यले 2 पालिकामा अग्रता लिएका छन्। काठमाडौँ महानगरको प्रमुखमा अहिलेसम्म 1,04,000 बढी मतगणना हुँदा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 17,000 बढी मतको अग्रता लिनु भएको छ। बालेन शाहले 40,714 मत प्राप्त गर्दा नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 23,241 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। नेकपा एमालेका केशव स्थापित 22,519 मतसहित तेस्रो स्थानमा झर्नु भएको छ। कांग्रेसमा काठमाडौँमा अब करिब 80,000 मतगणना बाँकी छ। चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा माओवादी केन्द्रकी रेणु दाहालको अग्रता कायमै छ। दाहालले 37,027 मत प्राप्त गर्दा नेकपा एमालेका विजय सुवेदी 28,968 मतको हकदार बन्नु भएको छ।
कङ्ग्रेसबाट विद्रोह गरी स्वतन्त्र उम्मेद्वार बन्नुभएका जगन्नाथ पौडेलले 12,233 मत प्राप्त गर्नुभएको छ। यता ललितपुर महानगरपालिकाको मेयरमा चिरीबाबु महर्जनले 30,860 मत प्राप्त गर्दा एमालेका हरिकृष्ण व्यञ्जनकारले 18,201 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा महानगरपालिकामा गठबन्धनतर्फका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 42,348 मत ल्याउँदा एमालेका कृष्णबहादुर थापाले 38,935 मत पाउनु भएको छ। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेश मान सिंहले 33,315 मत पाउनु भएको छ भने एमाले उम्मेद्वार विजय कुमार सरावगीको 17,420 मत छ। विराटनगर महानगरको मेयरमा यसअघि नै नेपाली कङ्ग्रेसमा नागेश कोइराला निर्वाचित भइसक्नु भएको छ। 2वटा उपमहानगरका प्रमुखमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। सुनसरीको धरान र सुदूरपश्चिमको धनगढी उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका हुन्। धरान उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार हर्कराज राई निर्वाचित हुनुभयो। राजनैतिक दल र दलका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार राई फराकिलो मतान्तरसहित धरानको मेयरमा निर्वाचित हुनुभएको हो। राईले सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका उम्मेद्वार किशोर राईलाई 4,762 मतले पराजित गर्नुभयो। हर्कराजले 20,821 मत प्राप्त गर्दा किशोरले 16,049 मत पाउनुभयो। धरानको उपमेयरमा भने गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार आयेन्द्र विक्रम बेघा निर्वाचित हुनुभएको छ। यसै गरी सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल भारी मतसहित विजयी हुनुभएको छ। यता सुनसरीको इटहरी उपमहानगरपालिकामा नेपाली कङ्ग्रेसका हेमकर्ण पौडेल विजयी हुनुभएको छ। पौडेल 33,049 मत हात पारेर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका यामकुमार सुब्बाले 28,031 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा भने एमालेकी सङ्गीता कुमारी चौधरी 32,436 मतसहित विजयी हुनुभएको छ। धनुषाको जनकपुर उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज शाहले 10,125 मतसहित अगाडि हुनुहुन्छ भने उहाँलाई एमालेका उम्मेद्वार शिवशङ्कर शाहले 8,365 मतसहित पछ्याइरहनु भएको छ। उता दाङको तुलसीपुर उपमहानगरपालिकामा एमालेका टीकाराम खड्काले 16,492 मतसहित अग्रता बनाउनु भएको छ। कङ्ग्रेसका गेहेन्द्र गिरीले 14,425 मत आर्जन गर्नु भएको छ। सुदूरपश्चिमको एक्लो उपमहानगरपालिका धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल विजयी हुनुभएको छ। 5 दलीय गठबन्धनका उम्मेद्वार कङ्ग्रेसका नृपबहादुर वडलाई भारी मतान्तरले पराजित गर्दै हमालले जित हात पार्नु भएको हो। उपमेयरमा गठबन्धनबाट प्रत्याशी माओवादी केन्द्रकी शान्ति अधिकारीलाई पराजित गर्दै एमालेकी कन्दकला राणा विजयी हुनुभएको छ। 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका नृपबहादुर बड 2,700 बढी मत ल्याएर विजयी हुनुभएको थियो। त्यति बेलाका प्रतिद्वन्दी गोपाल हमाल यसपटक निकै लोकप्रिय मतले विजयी हुनुभएको छ। हमालले बडलाई 12,000 बढी मतले पराजित गर्नुभएको हो। हमालले 26,865 मत पाउँदा बड 14,817 मा सीमित हुनुभयो। यस्तै एमालेका रणबहादुर चन्दले 9,115 मत पाउनु भएको छ। नेपाली काङ्ग्रेसको गढ मानिने धनगढी त्यसैमा गठबन्धन हुँदा समेत स्वतन्त्र उम्मेद्वारले बाजी मारेका छन्। नवनिर्वाचित मेयर हमालले धनगढीमा सञ्चालित योजनाको निरन्तरता र सचिवालय सुदृढीकरण पहिलो प्राथमिकतामा राखेको बताउँछन्। धनगढीका मतदातालाई आभार प्रकट गर्न चाहन्छु र तपाईँहरूले जुन विश्वास लिनुभएको छ त्यो विश्वासमा कायम रहन्छु र पूर्ण इमान्दारीपूर्वक धनगढी नगरपालिकालाई सबै धनगढीवासीको साझा नगरपालिकाको रूपमा स्थापित गर्छु भन्ने जाने प्रण लिन चाहन्छु। यस्तै उपमहानगरपालिकाको उपमेयरमा एमाले उम्मेद्वार कन्दकलाल राणा विजयी हुनुभएको छ। उहाँले सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी उम्मेद्वार शान्ति अधिकारीलाई पराजित गर्नुभएको हो। राणाले 15,479 मत पाउँदा माओवादी केन्द्रकी अधिकारीले 12,670 मत प्राप्त गर्नुभयो।
सर्वप्रथम त यो जितको लागि मैले धनगढी उपमहानगरपालिकावासीलाई एकदमै बधाई र धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूकै माया र सहयोगले हैन उहाँले मलाई धेरै विश्वास गर्नुभयो र आज म विजयी भएँ सबै यो मेरो जनसमुदायको देन हो। स्वतन्त्र उम्मेद्वार प्रभाकर भण्डारीले 6609 मत पाउनुभयो। सत्ता गठबन्धनलाई पराजित गर्दै एमालेबाट उपमेयरमा निर्वाचित राणाले पनि सबैको सहकार्यमा धनगढीको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उपमहानगरमा रहेका 19वटा वडामध्ये 11 वडामा नेपाली काङ्ग्रेस, 6 वडामा नेकपा एमाले र 2 वडामा माओवादी केन्द्र विजयी भएको छ। 2074 सालको निर्वाचनमा काङ्ग्रेसले मेयर र उपमेयर सहित 12 वडामा जित निकालेको थियो। माओवादी केन्द्र 5 वडामा विजयी हुँदा एमाले भने 2 वडामा मात्रै विजयी भएको थियो। यसपटक एमाले भने धनगढीमा अवस्था सुधार गरेको छ। इमेज न्युजका लागि धनगढीबाट विराज रोस्याराको रिपोर्ट। स्थानीय तह निर्वाचनको झण्डै 94% मत परिणाम आइसकेको छ। मत परिणाम अनुसार नेपाली कांग्रेसले पार्टीको पहिलो दर्जा पाएको छ। प्रमुख विपक्षी दल नेकपा एमाले पहिलोबाट दोस्रो दलमा झरेको छ। तालमेल गरेर चुनावी मैदानमा गएका सत्तारूढ 5 दलीय गठबन्धनभित्र नाफाघाटाका आफ्नै जोडघटाउ चलिरहेका छन्। स्थानीय तह निर्वाचनबाट प्रतिपक्षी दल एमालेको औकात देखाइदिने भन्दै सत्तारूढ 5 दलले गठबन्धनको निर्णय गरेका थिए। शीर्ष तहमा देशभर चुनावी तालमेल गर्ने निर्णय गरे पनि नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले 753 मध्ये करिब 1/3 पालिकामा मात्र चुनावी तालमेल गर्न सफल भए। तर राम्ररी व्यवस्थापन गर्न नसक्दा तालमेल गरेका पालिकामा गठबन्धनले सोचे अनुसार सफलता पाउन सकेन। 5 दलीय गठबन्धनको मुख्य उद्देश्य अघिल्लो स्थानीय तह निर्वाचनमा पहिलो पार्टी बनेको नेकपा एमालेलाई गलाउने रहे पनि सोचे अनुरूप सफलता पाउन सकेन। कतिपय पालिकामा नेकपा एमालेका उम्मेद्वारले गठबन्धनका संयुक्त उम्मेद्वारलाई पराजित गरेको छ। तर चुनावी तालमेलकै कारण लामो समयदेखि एमाले गढको रूपमा रहेका कतिपय पालिकामा सत्ता गठबन्धनले एमालेको विरासत भत्काउन सफल भयो। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस 3 दशकमा पहिलो पटक स्थानीय तहमा पहिलो पार्टी बन्न सफल भयो। सत्तारूढ दलका घटकसँग चुनावी तालमेल गरेरै कांग्रेसले एमाले किल्लाको रूपमा रहेका बुटवल, इटहरी उपमहानगर, कीर्तिपुर, कागेश्वरी, मनोहरा र बिहादी लगायतका पालिकामा आफ्नो वर्चस्व जमाउन सफल भयो। गठबन्धनकै अर्को घटक माओवादी केन्द्र बाराको जितपुर सिमरा नगरपालिका जस्तो एमाले विरासत विस्थापित गर्न सफल भयो। भदौमा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादीले गठबन्धनकै बलमा पोखरा र हेटौडा उपमहानगरमा एमालेलाई पाखा लगाउन सफल भयो। सत्तारूढ गठबन्धनकै घटक जनता समाजवादी पार्टीलाई भने चुनावी तालमेलको अपेक्षित फाइदा देखिएन। एक्लै लड्दा पनि बलियो दलको रूपमा देखिने गरेको समाजवादी यसपटकको चुनावमा मधेसमै कमजोर साबित भयो। त्यति मात्र होइन, मधेसको नाममा राजनीति गर्ने दलहरूको मधेस कार्ड यसपटक खोटो साबित भयो। गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाले विगतमा आफ्नो पगडमा रहेका पालिकालाई निरन्तरता दिए पनि गठबन्धनबाट फाइदा लिएर आफ्नो प्रभाव विस्तार गर्न सफल भएन। गठबन्धनकै कारण दोलखा, रामेछाप, ओखलढुङ्गा, जुम्ला लगायतका जिल्लामा एमालेले हात धुनु पर्यो। त्यसो त तालमेल गरे पनि 5 दलीय गठबन्धन व्यवस्थापनको मामलामा चुकेको देखियो। देशैभर चुनावी तालमेल गर्न नसक्नु र भएका स्थानमा कार्यकर्तामा ऐक्यबद्धता नदेखिनु गठबन्धनको कमजोरीको रूपमा रह्यो। गठबन्धन गरेर चुनावी मैदानमा गए पनि घोराई, कलैया लगायतका पालिकामा एमालेको घर भत्काउन गठबन्धनको सामर्थ्य पुगेन। संख्यात्मक मत एमालेको पोल्टामा बढी देखिनु स्थानीय निकायमा उसको संयन्त्र दह्रो हुनुको प्रमाण हो। समग्रमा जुन उद्देश्यका साथ चुनावी तालमेल गरेको थियो त्यो उद्देश्यमा गठबन्धन 25% मात्र सफल भएको मान्न सकिन्छ। अहिलेको मत परिणामले गठबन्धन दलका सबै पार्टीमा महत्वाकांक्षा बढेको छ। नेताहरूले भने जस्तो अबको यात्रा त्यति सहज देखिँदैन। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ। स्थानीय तहको निर्वाचनमा उम्मेद्वार र पार्टीले प्रचार प्रसारका लागि टाँसेका पर्चा, पम्पलेट, ब्यानर लगायतका सामग्रीले भोजपुर बजारलाई कुरूप बनाएको छ। चुनावमा जित हार जे भए पनि
बजारलाई सफा सुन्दर र राम्रो राख्ने जिम्मेवारी सबैको हो, तर केही उम्मेदवारले मात्र आफ्ना प्रचार सामग्रीको व्यवस्थापन गरे पनि धेरैजसो भने उदासीन देखिन्छन्। नवनिर्वाचित भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आले जितको खुसियालीसँगै नगरलाई सफा सुन्दर र रमणीय बनाउनतर्फ लागेका छन्। उनी अहिले यसरी निर्वाचनमा आफूले टाँसेका प्रचार प्रसारका सामग्री सफा गर्नमै व्यस्त देखिन्छन्। उनी र उनको प्रचार समूह अहिले चुनावका बेला टाँसेका प्रचार प्रसारका सामग्री हटाउँदै हिँडेको देखिन्छ। सुन्दर नगरको परिकल्पना गरेका मेयरले चुनावका बेला प्रचार प्रसारका लागि टोल, गाउँ, घर, पार्टीपौवा तथा सार्वजनिक क्षेत्रमा टाँसिएका पर्चा पम्पलेटहरूलाई हटाएर सुन्दर नगर निर्माणको सुरुवात गरेका छन्। अरू विजयी प्रतिनिधिहरूलाई विजय उत्सव मनाउन भ्याइ नभ्याइ हुँदा उनलाई भने नगरलाई सफा सुन्दर र रमणीय बनाउने चटारो छ। उहाँले आफ्नो पार्टीले टाँसेको पर्चा पम्पलेट हटाई सुन्दर नगर निर्माणका लागि सहयोग गर्न सबै विजयी प्रतिनिधिहरूसँग आग्रह समेत गर्नुभएको छ। हाम्रो यो नगरलाई सफा हराभरा सुन्दर राख्नको निम्ति हाम्रो प्रयास हो। त्यो भएको कारणले गर्दाखेरि यो जति पनि फोहोर भएको छ यसलाई सफा गर्नुपर्छ भनेर हामीले अगाडि बढिरहेछौँ। यसरी नै अरू दललाई पनि यो अभियानमा लागेर यो नगरपालिकालाई सफा र सुन्दर बनाउने अभियानमा लागिदिनु हुन म अनुरोध गर्छु। प्रचार पम्पलेटले कुरूप बनाएको नगरको मुहारलाई सुन्दर बनाउन सम्बन्धित सबै पार्टी र उम्मेदवारको जिम्मेवारी रहेको छ, तर यतातर्फ ध्यान दिने फुर्सद भएको कसैलाई देखिँदैन। सबै विजय प्रतिनिधिहरू विजय उत्सव मनाउँदैमा व्यस्त छन्। निर्वाचन आयोग अनुसार हामीले सरसफाई यो टाँस्दै गर्दा सरसफाई गर्नुपर्छ भन्ने पनि हो। यो सरसफाइले चाहिँ हाम्रो जिल्ला बजारको चाहिँ यो पम्पलेटहरूले चाहिँ कुरूप पनि बनाउँछ र त्यो कारणले पनि हामीले सरसफाई गर्नुपर्छ। स्थानीय बजारवासीले समेत पार्टीले प्रचार प्रसारको क्रममा टाँसेको प्रचार प्रसार सामग्री हटाइदिन आग्रह गर्दै आएका छन्। घर घरका भित्तामा टाँसिएका कागज, गम, थनफिन र चुनाव सामग्रीले सेता भित्ता कुरूप देखिन्छन्। सरकारवाला पार्टी र उम्मेदवारहरूले अभियान नै बनाएर सरसफाई गर्न आवश्यक रहेको स्थानीयवासीको भनाइ छ। निर्वाचनको माहौल पश्चात एक किसिमको अब यो पर्चा पम्पलेटहरू गत सालभन्दा केही कम भए तापनि अब यहाँ उम्मेदवारहरूले यहाँ राजनीतिक दलहरूले यसलाई सरसफाइको एउटा अभियान चलाउनु एकदम सकारात्मक छ। चुनावका बेला प्रचार पम्पलेट टाँसिनु स्वाभाविक हो, तर चुनाव सकिएपछि हटाउनु सरकारवाला सबैको दायित्व पनि हो। चुनाव प्रचार प्रसारका लागि जथाभावी प्रचार पम्पलेट टाँस्ने अनि चुनावमा जितेपछि वा पराजय भएपछि व्यवस्था गर्नेहरूका लागि नवनिर्वाचित भोजपुर नगरपालिकाका मेयरले गरेको यो कार्य देशभरिका सबै उम्मेदवारहरूले सिक्न र गर्न आवश्यक छ। इमेज न्युजका लागि भोजपुरबाट गोकुल भुजेलको रिपोर्ट। बनेपा नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिको शपथ ग्रहण कार्यक्रम नेकपा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिले बहिष्कार गरेका छन्। नगरपालिकाको ठूलो दलको रूपमा आफूहरूसँग सल्लाह नगरिकन कार्यक्रम गरिएकाले बहिष्कार गरेको नवनिर्वाचित उपप्रमुख विमला सापकोटा दाहालले बताउनुभयो। 14 वडा रहेको बनेपामा एमालेका उपप्रमुख 7 वडा अध्यक्षसहित 38 जनप्रतिनिधि निर्वाचित भएका छन्। कांग्रेसका प्रमुख सहित 29 र एकीकृत समाजवादीका 1 वडा अध्यक्षसहित 5 जनप्रतिनिधि निर्वाचित छन्। स्थानीय तहको निर्वाचन 2079मा नगर प्रमुखमा कांग्रेसका शान्तिरत्न साकी, उपप्रमुख एमालेकी विमला सापकोटा दाहाल निर्वाचित हुनुभएको थियो। नगर प्रमुख निर्वाचित साखीले मुख्य निर्वाचन अधिकृत मोहनराज भट्टराईसँग शपथ लिइसक्नु भएको छ। जिल्लाका अन्य स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि शपथ लिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख प्रशान्त बिष्ट, उपप्रमुख कमरुद्दिन राई लगायत जनप्रतिनिधिहरूले शपथ लिएर कार्यभार सम्हालेका छन्। नगर प्रमुख बिष्टलाई मुख्य निर्वाचन अधिकृत एवं बाँके जिल्ला अदालतका न्यायाधीश खडानन्द तिवारीले शपथ गराउनु भयो। शपथ लिएपछि बिष्टले नवनिर्वाचित नगर उपप्रमुख कमरुद्दिन राई, 23 वटै वडाका अध्यक्ष र वडा सदस्यहरूलाई शपथ गराउनु भएको थियो। कार्यभार सम्हाले लगत्तै उहाँले सामाजिक भत्ता वडा कार्यालयबाटै ब्याङ्किङ प्रणाली मार्फत उपलब्ध गराउने, अपाङ्ग मैत्री कार्यालय भवन बनाउने, दैनिक निस्कने फोहोर वर्गीकरण गरी नगरपालिकाबाट
खटिने सरसफाई कर्मीलाई उपलब्ध गराउन प्रेरित गर्ने निर्णय गर्नुभएको छ। त्यसैगरी प्रावि तहमा स्थानीय भाषामा पठन पाठनको सुरुवात गर्न स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन र नगरभित्रका सम्पूर्ण नाला तथा ढलहरूको सरसफाई कार्यलाई तत्कालै कार्यान्वयनमा ल्याइने निर्णय गरिएको छ। बाराको स्थानीय तहका निर्वाचित प्रमुखहरूले आज कलैया अदालतमा एक समारोहका बीच पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश खिलनाथ रेग्मीले जिल्लाको 16 मध्ये 12 स्थानीय तहको प्रमुखलाई शपथ गराउनु भएको हो। विवादका कारण स्थगित भएको पचरौता नगरपालिकामा पुनः निर्वाचन भएकाले अन्तिम मत परिणाम आउन केही दिन लाग्ने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। पहिलो चरणमा शपथ ग्रहण गर्नेहरूमा जिल्लाको 2 उपमहानगर मध्ये जितपुर सिमराका प्रमुख राजन पौडेल, कलैयाका प्रमुख विनोद शाह लगायत 12 स्थानीय तहका प्रमुख तथा अध्यक्ष छन्। बाँकी स्थानीय तहका प्रमुखलाई दोस्रो चरणमा शपथ ग्रहण गराइने भएको छ। पर्वत जिल्लाको 7 स्थानीय तहका 61वटा वडाध्यक्षका पदमध्ये कुनैमा पनि महिला निर्वाचित हुन सकेनन्। सबै वडाध्यक्षमा पुरुष नै निर्वाचित भएका छन्। बिहादी गाउँपालिका 1 मा गठबन्धनका तर्फबाट नेपाली कांग्रेसकी विष्णु खड्का र कुस्मा नगरपालिका 11 पकुवामा गठबन्धनबाटै माओवादी केन्द्रकी लीला दवाडी उम्मेद्वार बन्नुभएको थियो। जिल्लाभर 2 जना मात्रै वडाध्यक्षको उम्मेद्वार बने पनि पराजित भएका थिए। बिहादी 1 मा नेकपा एमालेका चित्रबहादुर गुरुङसँग खड्का पराजित हुनुभएको भने कुस्मा 11 मा पनि एमालेकै बाबुराम पौडेलसँग दवाडी पराजित हुनुभएको। अघिल्लो स्थानीय तहको निर्वाचनमा कुस्मा 4 र 5 मा नेपाली कांग्रेसको तर्फबाट मीना कर्माचार्य र चित्रकला शर्मा भारती निर्वाचित हुनुभएको थियो। यसपटक भने वडाध्यक्षमा महिलाको सहभागिता शून्य रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। महिला उम्मेद्वारको संख्या नै कम रहेको र महिला उठेका पनि विजयी हुन नसकेकाले 61 वडाका अध्यक्षमा महिलाको प्रतिनिधित्व हुन नसकेको जिल्ला निर्वाचन अधिकारी लक्ष्य शर्माले जानकारी दिनुभयो। धनुषा जिल्लाको 18 स्थानीय तह मध्ये 17 को नतिजा सार्वजनिक भएको छ। 1 उपमहानगर, 11 नगर र 6 गाउँपालिका रहेको धनुषाको अहिलेसम्मको 17 पालिकाको नतिजा अनुसार कांग्रेस 10, एमाले 3, जसपा 3 र माओवादी केन्द्रले 1 पालिका जितेको हो। अब जनकपुरधाम उपमहानगरपालिकाको मात्र नतिजा आउन बाँकी रहेको छ। कांग्रेसले जितेको पालिकाहरूमा मिथिला नगरपालिका, मिथिला बिहारी नगरपालिका, गणेशमान चारनाथ नगरपालिका, कमला नगरपालिका, बटेश्वर गाउँपालिका, धनुषधाम नगरपालिका, धनौजी गाउँपालिका, त्यसैगरी लक्ष्मीनिया गाउँपालिका, हंसपुर नगरपालिका र नगरायन नगरपालिका रहेका छन्। त्यसैगरी एमाले छिरेश्वरनाथ नगरपालिका, औरही र विदेह नगरपालिकामा जितेको छ। मधेसवादी दल जसपाले जित हात पारेको 3 पालिकाहरू शहीदनगर नगरपालिका, जनकनन्दनी तथा मुखियापट्टी मुसरहनिया गाउँपालिका रहेको छ। त्यसैगरी माओवादीले मातृका प्रसाद यादवको गृहनगर सबैलाई जितेर धनुषामा आफ्नो खाता खोल्न सफल भएको छ। पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। बलात्कार मुद्दाको हदम्याद हटाउन सडकदेखि सदनसम्म दबाव। कानुन संशोधन नगरिए संसदमा संकल्प प्रस्ताव ल्याउने महिला सांसदहरूको चेतावनी। नेताको कुर्सी जोगाउने राजनीतिक स्थिरताबाट मुलुकले केही नपाउने अर्थविदहरूको निष्कर्ष। विकासका लागि 25 वर्षे कार्ययोजना बनाउन सुझाव। र आयातमा गरिएको कडाईको प्रभाव देखिन थालेको गभर्नर अधिकारीको जिकिर। पेट्रोलियम पदार्थको कर घटाउन महासंघ अध्यक्ष गोल्छाको आग्रह। ब्रेकपछि इमेज न्यूजमा फेरि स्वागत छ। गत बुधबार एक युवतीले 8 वर्ष अघि सुन्दरी प्रतियोगिताका आयोजकबाट जघन्य बलात्कारमा परेको घटना सार्वजनिक गरेपछि सडकदेखि सदनसम्म यसबारे बहस सुरु भएको छ। बलात्कार मुद्दामा हदम्यादको कानुन संशोधन हुनुपर्ने आवाज उठिरहेको छ। यस प्रकरणले सामाजिक सञ्जालमा दोषीमाथि हदैसम्मको कारबाही माग गरिएको छ।
8 वर्ष अगाडि सौन्दर्य प्रतियोगितामा आफूमाथि यौन हिंसा भएको भन्दै बुधबार एक युवतीले सामाजिक सञ्जाल टिकटक मार्फत भिडियो सार्वजनिक गरेपछि पीडितको पक्षमा सर्वत्र आवाज उठिरहेको छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 18 मा रहेको करणी सम्बन्धी कसुरको दफा 229 को उपदफा 2 अनुसार बलात्कार सम्बन्धी मुद्दामा हदम्याद 1 वर्षसम्म छ। कानूनी प्रक्रियामा लैजान हदम्याद बाधक बनेकाले हदम्याद खारेज गर्न भन्दै चरणबद्ध विरोध प्रदर्शन भइरहेको छ। सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी जबरजस्ती करणी जस्तो जघन्य अपराधमा कुनै पनि हदम्याद राख्न नहुने जिकिर गर्नुहुन्छ। यौन हिंसा भनेको हत्या गर्नुभन्दा पनि ठूलो अपराध रहेको र हदम्यादले पीडकहरूलाई अपराधबाट उन्मुक्ति प्रदान गर्ने बाटो भएकाले हदम्याद सम्बन्धी व्यवस्थालाई संशोधन गर्नुपर्ने उहाँको तर्क छ। सेक्सुअल क्राइम भनेको महिलाहरूको आत्मसम्मान विरुद्धको अधिकार हो, आत्मा नै कुण्ठित गरेको हो। त्यसमा शारीरिक हत्या भन्दा पनि मान्छेको जुन आत्माको पनि हत्या गरिएको त्यसलाई एउटा गम्भीरतापूर्वक लिनुपर्छ र यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। म त आह्वान गर्छु पार्लियामेन्टलाई कि तत्काल चाहिँ यो एमेन्डमेन्ट बिल ल्याएर संशोधन बिल ल्याएर यो चाहिँ जुन हदम्यादको जुन व्यवस्था गरिएको छ 1 वर्षको त्यो हदम्यादको व्यवस्थालाई चाहिँ स्क्रैप गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ, त्यसलाई संशोधन गरेर यसमा कुनै पनि हदम्याद राखिनु हुँदैन। संसारका कुनै पनि देशमा यस्तो प्रकृतिका अपराधमा हदम्याद नराखिएको हुनाले नेपालमा पनि यस्ता किसिमका यौनजन्य हत्या हिंसालाई हदम्याद राख्नु भनेको दण्डहीनतालाई संस्थागत गर्न सरल रहेको त्रिपाठीको तर्क छ। नेपालमा पनि अब यस्तो किसिमको न्यून हदम्याद राख्नु भनेको त्यो चाहिँ दण्डहीनतालाई संस्थागत गर्नु हो। त्यो भनेको चाहिँ पीडकहरूलाई अपराधीहरूलाई एउटा उन्मुक्ति प्रदान गर्नु हो। पीडितको जुन न्यायको अधिकार हो त्यसको त्यो विरुद्धमा छ, किनभने एउटा निश्चित समय पार भएपछि त पीडकले उन्मुक्ति पाउने भयो। त्यसबाट पीडकले उन्मुक्ति पाउनुको मतलब पीडितले न्याय पाएन। पीडितले न्याय नपाउनुको मतलब के हो भने समाजमा कानुनविहीनताको स्थिति बन्छ, दण्डहीनताको स्थिति बन्छ। त्यो भनेको एउटा सभ्य समाजको लागि एउटा लोकतन्त्रको लागि त्यो चाहिँ एउटा कलङ्क हो। नेपालमा यस्ता घटना पीडकका पक्षमा फैसला हुँदै बिलाउने गरेका छन्। यस्ता किसिमका जघन्य अपराधीलाई दण्डको दायरामा ल्याउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिन सबै पक्षको सहकार्य आवश्यक छ। इमेज न्यूजका लागि क्यामेरामा लक्ष्मण मान डङ्गोलका साथमा मालती घोरासैनी, काठमाडौँ। महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्यादको कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्ष अघि बलात्कार गरेको घटना सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी एक युवतीको विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सिंहदरबारमा गरेको अनौपचारिक छलफलमा सांसद पाण्डेले घटनाको अनुसन्धानका लागि सरकारले हदम्याद हटाउने गरी तत्काल कानुन संशोधन नगरे आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने बताउनुभयो। उहाँले हदम्याद लगाउने हो भने पनि पीडितले मुख खोलेको वा घटना सार्वजनिक भएको दिनबाट मात्रै हदम्याद लगाउन उपयुक्त हुने स्पष्ट पार्नुभयो। बालिकाहरूमाथि अथवा चाहिँ यो अन्डर एजको सन्दर्भमा चाहिँ उनीहरूले जुन दिन त्यो मुख खोल्न सक्ने स्थिति हुन्छ हदम्याद लगाउने हो भने त्यहाँबाट हदम्याद लगाउने खालको कुरा चाहिँ सोच्नु पर्ला होइन। अहिले हामीले ओपन हिसाबबाट चाहिँ एउटा छलफल गरेर इमिडिएट विधेयक चाहिँ नि लिएर आऊ भनेर सरकारलाई चाहिँ नि भन्ने। यदि त्यो अब सरकार तुरुन्तै विधेयक ल्याउन तयार छैन भने हामीले अब यसको बारेमा केही गर्न सकिएन भने पनि तुरुन्तै त्यो ल्याऊ भनेर एउटा सङ्कल्प प्रस्ताव भने तुरुन्तै राखेर चाहिँ नि त्यसलाई छलफल गराएर एउटा निर्देशन चाहिँ हामीले तुरुन्तै दिनुपर्छ भन्ने लाग्छ। कांग्रेस सांसद पुष्पा भुसालले सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने स्वत सिद्ध भएकाले पीडित युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गर्नुभयो। उहाँले नाबालिकाहरूको हकमा अनुसन्धानका लागि हदम्याद हटाउन सरकार तयार हुनुपर्ने पनि बताउनुभयो। सुरु गरिहाल्नुपर्छ, त्यसमा कुनै दुई मात्रै भएन। अपराध भएको भनिसकेपछि हदम्यादका कुरा, प्रक्रियाका कुरा, यो यावत कुराहरू हो। दोस्रो तेस्रो चौथो कुराहरू हो। तर अपराधको अहिलेको घटनाक्रममा हिजोका घटनाक्रमहरू देख्दाखेरि प्राइमा फेसी पहिल्यै छ दृष्टिमा त अपराध हो भन्ने कुरा देखिसकेपछि त्यसलाई हदम्याद कानुन यताउता यो वा त्यो बहानामा त्यसलाई रोक्न पाइएन। अनुसन्धानको दायरामा अगाडि बढाइहाल्नु पर्यो, पक्राउ गरिहाल्नु पर्यो भन्ने कुराहरू हामीले बोलि नै राखेका छौँ।
माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था कानूनमै उल्लेख गर्न आग्रह गर्नुभयो। उहाँले मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको भन्दै त्यसको अन्त्यका लागि राजनैतिक पार्टी र त्यसका भातृ संगठनहरूले पहल गर्न आवश्यक रहेको बताउनुभयो। दृष्टिकोणमा कहाँ हो? अघि मैले दुईटा क्षेत्र भने जस्तै मनोरञ्जनात्मक र अनौपचारिक क्षेत्रमा बढी बालिका र एउटा महिलाहरू प्रताडित छन्। अनि त्यसो गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै स्वाभाविक प्रक्रिया हो यो भने त यो त लोग्नेले श्रीमतीलाई पिट्ने पनि केही मुद्दा हुन्छ भन्ने सोचाइ सँगसँगै आउने सन्दर्भमा चाहिँ महिला भनेका युज एन्ड थ्रो हो, यसलाई प्रयोग गर्न सकिने एउटा वस्तु हो भन्ने जबसम्म चाहिँ एउटा विज्ञापनको साधन बनाउनेदेखि लिएर रिसिप्सनिस्ट मात्रै हो यिनीहरू भन्नेसम्मको सोचाइहरूलाई हामीले कसरी क्लियर गर्ने सम्मको योजनाहरूलाई चाहिँ हामीले सँगसँगै बढाउन सक्यौँ भने केही अर्को पिँढीलाई केही सहयोग हुन्छ। सांसद थापा मगरले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्यका लागि भएका कानुनहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबा र तिब्बत मामिलाका अमेरिकी विशेष संयोजक उजुरा जियाबीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री समेत रहनुभएकी जियाले नेपालमा रहेका तिब्बती शरणार्थी र समुदायको मानवाधिकारका विषयमा चासो व्यक्त गरेको जनाइएको छ। भेटमा नेपाल र अमेरिका बीचको कूटनैतिक सम्बन्ध तथा द्विपक्षीय आपसी हितका विषयमा छलफल भएको थियो। त्यस्तै प्रधानमन्त्री पत्नी डाक्टर आरजू राणा देउबा र जियाबीच पनि भेटवार्ता भएको छ। भेटमा महिला सशक्तिकरण, मानवाधिकार, जलवायु परिवर्तन, खाद्य सङ्कट र अन्य विकासका मुद्दाहरूमा छलफल भएको छ। उपमन्त्री जियाले आजै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र गृहमन्त्री बालकृष्ण खाँडसँग सिंहदरबारमा भेट गर्नुभयो। जियाले हिजो काठमाडौँमा रहेका तिब्बती शरणार्थी र समुदायसँग पनि भेटघाट र छलफल गर्नुभएको थियो। तिब्बतीहरूको मानवाधिकार, धार्मिक, भाषिक र सांस्कृतिक पहिचानका लागि पैरवी गर्ने जिम्मेवारी अमेरिकी सरकारले उहाँलाई दिएको छ। नेपाल आउनुअघि उपमन्त्री जियाले तिब्बती धर्मगुरु एवं नेता दलाई लामा, निर्वासित तिब्बती सरकारका प्रमुख पेन्पा छिरिङ सहित अन्य उच्च प्रतिनिधिहरूसँग भारतको हिमाचल प्रदेश स्थित धर्मशालामा भेट गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गर्नुभएको छ। ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कांग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणापत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको बताउनुभयो। आज काठमाडौँमा मीना श्रेष्ठद्वारा लिखित कविता संग्रह फर्गेट एस्टरडे विमोचन गर्दै उहाँले कांग्रेसलाई फ्रान्समा बनाइएको आइफेल टावरले अरबौं आम्दानी दिएको स्मरण गराउनुभयो। ओलीले धान, मकै, कोदो, लिची नफल्ने फ्रान्सको आइफेल टावर, वाशिंगटन टावर र अन्य ठाउँमा रहेका टावरहरूले अरबौं आम्दानी दिने गरेको बताउनुभयो। उहाँले त्यस्ता टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले इतिहासप्रति गर्व गरेर त्यसका गौरवपूर्ण कामहरू सम्झेर अघि बढ्न पनि सबैलाई आह्वान गर्नुभयो। गौरवपूर्ण कामहरू सम्झौँ, गौरवपूर्ण इतिहास सम्झौँ, शुद्ध पवित्र क्रियाकलाप हामीले गरेका सम्झौँ, नराम्रो काम गर्दै नगरौँ, कसैसँग भन्न नपरोस्, घनिष्ठभन्दा घनिष्ठ जसलाई हामीले धोका दियौँ, घनिष्ठलाई धोका दिएर भोलिपल्ट फर्गेट एस्टरडे भनेर दाँत देखाउन नपरोस्, त्यो इज्जत राखौँ न हामी कमसेकम। ओलीले कवियत्री श्रेष्ठलाई समाजले फर्गेट एस्टरडे लेख्न लगाएको उल्लेख गर्दै अब इतिहासप्रति गौरव गरेर लेख्न लगाउनु पर्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा नेपाली उत्पादनको प्रवर्धनमा ध्यान दिने बताउनु भएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद स्वर्णिम वाग्लेको पुस्तक अतृप्त अवसर लोकार्पणमा महामन्त्री थापाले आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई उद्योग मन्त्रालय अन्तर्गत प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रमको नाममा छुट्टै परियोजना ल्याउन सुझाव दिएको बताउनुभयो।
यो एक दशक 2079 देखि 2089 सम्म नेपाली उत्पादन तथा उपभोग प्रवर्धन दशक चाहिँ यो फेरि यो अलिकति फ्यान्सी जस्तो हुन्छ। यसको लागि चाहिँ प्रधानमन्त्री नेपाली उत्पादन प्रवर्धन कार्यक्रम भनेर एउटा छुट्टै परियोजना उद्योग मन्त्रालयले लिड गर्ने 6वटा सेक्टर छ अहिले, 6 वा 7 वटा। एउटा टेक्सटाइल, एउटा फुटवेयर, एउटा कृषि र खाद्यान्न, एउटा वन पैदावार जडीबुटी र औषधि, र त्यसपछि अर्को कन्स्ट्रक्सन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले नेताहरूको कुर्सी मात्रै जोगाउने राजनीतिक स्थिरताले केही दिन नसकिने बताउनुभयो। उहाँले देश विकासका लागि नीतिगत सुनिश्चितता आवश्यक रहेको बताउनुभयो। 30 वर्ष चलाए, जङ्गबहादुरले 30 वर्ष चलाए, चन्द्र शमशेरले 30 वर्ष चलाए, जुद्ध शमशेरले 15 वर्ष चलाए, पञ्चायतमा पनि 2टा राजाले 30 वर्ष चलाए। शासकीय स्थिरता त गजब थियो नि। त्यो होइन रहेछ नि त। लगानी भित्र्याउने, रिस्क टेकिङ, भेन्चरको लागि इन्सेन्टिभ स्ट्रक्चर इकोनोमीमा बनाएछन् कि छैनन्? आफ्नै कुर्सी मात्रै जोगाउने स्थिरताले त केही दिँदो रहन्छ भनेपछि नीतिगत सुनिश्चितता त्यो चाहिँ हुनु पर्यो। राष्ट्रिय योजना आयोगकी पूर्व सदस्य उषा झाले विकासको दीर्घकालीन योजना बनाउनु पर्ने बताउनुभयो। विकासका लागि 5 वर्षको नभई 25 वर्षको योजना बनाउनु पर्नेमा उहाँको जोड थियो। नेपालमा काम गर्न नीतिको कमी नभए पनि प्रशासनिक प्रक्रियामा ढिलो हुने गरेको झाले बताउनुभयो। संसदीय सुनवाई समितिले बंगलादेश, म्यानमार र ओमानका लागि सरकारले प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले सरकारले बंगलादेश, म्यानमार र ओमानका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे, डोरनाथ अर्यालको नाम अनुमोदन गरेको हो। संसदीय सुनवाई समिति बैठकमा बंगलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा क्रमशः श्री घनश्याम भण्डारी, श्री हरिशचन्द्र घिमिरे र श्री डोरनाथ अर्याललाई नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्दछु। बंगलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा बंगलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपाली विद्यार्थीको संख्या बढाउने र त्यहाँ रहेका नेपालीको समस्या समाधानमा केन्द्रित हुने बताउनुभयो। अर्को एउटा महत्त्वपूर्ण सहकार्यको क्षेत्र छ, त्यो भनेको शिक्षा हो। त्यहाँ करिब 4000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र ती विद्यार्थीहरू चाहिँ सानो संख्यामा बंगलादेश सरकारले दिने छात्रवृत्ति प्राप्त गरेर गएको हुनुहुन्छ भने कतिपय आफ्नो खर्चमा पढ्ने, धेरैजसो आफ्नो खर्चमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। बंगलादेश सरकारले हरेक वर्ष 19 जना मेडिकल क्षेत्रमा र 3 जना इन्जिनियरिङ क्षेत्रमा स्कलरसिप दिने गर्छ। टोटल गरेर 22 जना भने अरू विद्यार्थीहरू आफ्नो खर्चमा जाने गर्छन्। म्यानमारका लागि प्रस्तावित राजदूत हरिशचन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड, लुम्बिनी विकास कोष र अन्य सरोकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ, भिजिट लुम्बिनी अभियान सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले म्यानमार स्थित नेपाली दूतावासमा पर्यटन सम्पर्क व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारी शीघ्र र निरन्तर प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। व्यक्ति तोकी नेपालको पर्यटन सम्बन्धी सूचना जानकारीको शीघ्र र निरन्तर रूपमा प्रवाह गर्ने, म्यानमारमा बौद्ध धर्मावलम्बी पर्यटकहरूको आस्था र आकर्षकको केन्द्रबिन्दु लुम्बिनी, बौद्धनाथ, स्वयम्भूनाथ आदिको विशेष प्रचारका लागि बुद्धको जन्मभूमि लुम्बिनीलाई म्यानमारभरि चिनाउने उद्देश्यले नेपाल पर्यटन बोर्ड एवं लुम्बिनी विकास कोष र अन्य सरकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ, भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्नेछु। त्यस्तै ओमानका लागि प्रस्तावित राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकार बीच भएका सम्झौता कार्यान्वयन गर्न विशेष पहल गर्ने बताउनुभयो। उहाँले थाँतिरहेका श्रम सम्झौता र पर्यटन सहयोग सम्बन्धी सम्झौता अघि बढाउन र द्विपक्षीय सम्झौता कार्यान्वयन गर्न पहल गर्ने उल्लेख गर्नुभयो। प्रमुखहरू र त्यहाँका सरकारी निकायका प्रमुखहरूलाई भेटेर र हामीहरूले कसरी ओमानबाट नेपालको हितमा कार्यहरू गर्न सकिन्छ ती कुराहरूलाई ज्ञान हासिल गर्ने एउटा मौका पनि हो र त्यसलाई मैले म्याक्सिमम उपयोग गर्नेछु। हालसम्म सम्पन्न भएका सम्झौताहरूको कार्यान्वयन र नयाँ सम्झौता गर्ने विषयहरू पनि महत्त्वपूर्ण छन्। नेपालको हाइड्रोपावरको क्षेत्रमा ओमानले लगानी गर्न चाहेकाले लगानी भित्र्याउन जोड दिने उहाँको भनाइ थियो। अब पालो बिजनेस न्युजको।
बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc, स्टाइल पनि माइलेज पनि। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले आयातमा गरिएको कडाईको सकारात्मक प्रभाव देखिन थालेको बताउनु भएको छ। पछिल्लो समय लिएका नीतिले काम गरिरहेको भन्दै अन्य मुलुकको जस्तो समस्या भइहाल्ने अवस्था नरहेको दावी गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघले आज काठमाडौँमा गरेको इन्धन र खाद्य समस्या सम्बन्धी कार्यक्रममा यसो भन्दैमा रातारात एकैपटक सबै कुरा ठिक नहुने भन्दै उहाँले यसका लागि सहकार्य र सजगता भने आवश्यक रहेको बताउनुभयो। आयातमा खाद्यान्न र इन्धनको हिस्सा 50% बढिरहनुले आयातमा गरिएको कडाईको असर देखिन थालेको पुष्टि हुने $9.5 अर्ब वर्षमा 3 अरब सिद्ध्याएमा प्रसिद्ध हुन्छ। त्यसले गर्दा हामी यसमा सतर्क हुन छ। यसमा चाहिँ यहाँहरू सबैको सहयोग चाहिन्छ। यसमा राष्ट्र ब्याङ्क मात्रै होइन, नेपाल सरकारले मात्रै होइन, यहाँहरू सबैको सहयोग हुँदाखेरि हामी फेरि यसबाट सजिलै एक्जिट हुन सक्छौँ। यस्ता खालका समस्या आउँछन् बेला बेलामा, हामी सजिलै एक्जिट हुन सक्छौँ। चालु आर्थिक वर्ष चैतमा भन्दा वैशाखमा आयात 21 अर्बले घटेको छ। तरलता सङ्कटको मुख्य कारण नै अधिक आयात भएको पनि गभर्नर अधिकारीको ठम्याइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद भट्टले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न अनुमति दिनुपर्ने बताउनुभयो। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न दिएमा नेपाल आयल निगमसँग पनि मूल्यमा प्रतिस्पर्धा हुने र उपभोक्ताले कम मूल्यमा पाउन सक्ने बताउनुभयो। पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्या समाधानको लागि सरकारले दीर्घकालीन योजना बनाउन लागेको उहाँले दावी गर्नुभयो। र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। आज त्यो मोनोपोलीको कुरा पनि उठिरहेको छ। एनीको मोनोपोलीसित पनि त्यो कुरा जोडिन्छ र हाम्रो आयल निगमले मात्र आफूलाई फेरि व्यवस्थित गर्नु पर्ला, प्रतिस्पर्धामा उफेन जानु पर्ला नि त। त्यसो गर्दाखेरि उसलाई एउटा प्रतिस्पर्धा पुर्याइदिने हो कि एउटा दीर्घकालीन सधैँको लागि समाधान त्यो पो हो भन्ने कुरा भइरहेको छ। महासङ्घका अध्यक्ष शेखर गोल्छाले इन्धनमा लगाएको कर घटाउन आग्रह गर्नुभयो। गोल्छाले भारतमा जस्तै पेट्रोलियम पदार्थको कर घटाउन आग्रह गर्नुभएको हो। भारतले हालै मात्र इन्धनमा लाग्ने अन्तशुल्क घटाउने निर्णय गरेको थियो। आयल निगमको घाटा घटाउन मूल्य बढाउनु भन्दा कर घटाउनु उचित हुने उल्लेख गोल्छाले गर्नुभयो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजारमा महँगी बढ्न जानुको साथै खाद्यान्न अभाव समेत चुलिनेतर्फ गोल्छाले सचेत गर्नुभयो। कुल आयातको करिब 15% इन्धन आयात गरेको भन्दै यसको केही अंश प्रतिस्थापन गर्न सकिने भन्दै महासंघले केही उपाय सुझाएको छ। सस्तो बनाएको छ। यहाँ पनि इन्धनमा लाग्दै आएको उच्च कर अब घटाउनु पर्नेमा सोच हामीले पुर्याउनु पर्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले महिलासँग राज्य कार्यक्रमलाई समेटेर बजेट ल्याउने योजना रहेको बताउनु भएको छ। उहाँले महिला हकित र सृजना भएका समस्या समाधानका लागि छुट्टै कार्यक्रम ल्याउने बताउनुभयो। आगामी वर्षको बजेटमा वितरणमुखी योजनामा सामाजिक सुरक्षा भत्ताका कार्यक्रम बढाउँदै लैजाने योजना रहेको उहाँको भनाइ छ। आगामी कार्यक्रममा विपन्न असहाय र आर्थिक स्थिति कमजोर भएकाहरूलाई सहायता दिने योजना रहेको भन्दै उहाँले यस्ता कुरामा विवाद गर्न जरुरी नरहेको बताउनु। विवादास्पद बनाउनु जरुरत छैन। यदि हामीले महिलाहरूको इम्पावरमेन्टमा अथवा पछाडि परेका कम्युनिटीहरूको इम्पावरमेन्टमा पैसा दियौँ भने, क्यास ट्रान्सफरै गऱ्यौँ अथवा कुनै सुविधा दियौँ भने त्यसलाई पनि त्यस्तो कन्ट्रोभर्सियल बनाउनु जरुरत छैन। खालि एउटा के भन्दाखेरि त्यो वितरण गरिएको चिजहरू कति लक्षित वर्गमा जान्छन् भन्ने प्रश्न चाहिँ हो, जुन नेचुरली हरेक सरकारले बढाउँदाखेरि त्यो प्रश्न उठिरहेको छ। सरकारले आगामी आर्थिक वर्षको लागि 17 खर्ब 23 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउने गरी तयारी गरिरहेको छ। आयामी मोटर्स हाइएस्ट बिजनेस ग्रोथ अवार्डबाट सम्मानित भएको छ। भारतको कोचीमा आयोजित कार्यक्रममा अशोक लेल्यान्डले आयामी मोटर्सका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई उक्त अवार्डबाट सम्मानित गरेको हो। आयामी मोटर्स नेपालका लागि अशोक लेल्यान्ड इन्डियाको आधिकारिक विक्रेता हो। आयामी मोटर्सलाई गत आर्थिक वर्षमा उत्कृष्ट व्यापार गरे बापत उक्त अवार्डबाट सम्मानित गरिएको हो।
नेपाली बजारमा सुनको मूल्य प्रति तोला 700 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 98,000 रुपैयाँ कायम भयो। शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 97,300 रुपैयाँमा कारोबार भएको थियो। आइतबार तेजाबी सुनको प्रति तोला मूल्य 97,500 रुपैयाँ कायम भएको छ। अघिल्लो साता सुरुवाती दिनमा केही घटेको सुनको मूल्य अन्तिमतिर भने बढ्न थालेको थियो। आज चाँदीको प्रति तोला मूल्य 1,270 रुपैयाँ रहेको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। उत्तम सिमेन्ट सर्वोत्तम मजबुती। फेरि पनि पालो ब्रेककै, त्यसअघि बाँकी मुख्य हेडलाइन्स। अस्ट्रेलियाको आम निर्वाचनमा विपक्षी लेबर पार्टी विजयी। एन्थोनी अल्बानीज प्रधानमन्त्री बन्ने निश्चित। इङ्ग्लिस प्रिमियर लिग फुटबल आज सकिँदै उपाधि होडमा म्यान्चेस्टर सिटी र लिभरपुल बीच 1 अङ्कको दूरी। अब स्पोर्ट्स न्यूज। इटालियन सिरिए फुटबल अन्तर्गत सिजनको अन्तिम खेल आज राति हुँदैछ। आज हुने खेलले नै उपाधि छिनोफानो गर्नेछ। उपाधि होडमा रहेका एसी मिलान र इन्टर मिलान बीच 2 अङ्कको फरक छ। शीर्ष स्थानमा रहेको एसी मिलान 37 खेलबाट 83 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको इन्टर मिलान 81 अङ्क जोडेर तालिकाको दोस्रो स्थानमा छ। दुवै टोलीलाई जितको आवश्यक छ। दुवै टोलीले जित निकालेमा उपाधि एसी मिलानले जित्नेछ। एसी मिलानले सासुलोसँग खेल्नेछ। यो खेल राति 12:15 बजेबाट सुरु हुनेछ। यसै समयमा हुने अर्को खेलमा इन्टर मिलानले साम्पोडियासँग खेल्नेछ। आज नै हुने अर्को खेलमा नापोलीले साफेजियासँग खेल्नेछ। यस सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबल आज सकिँदैछ। आज बेलुकी प्रिमियर लिगका अन्तिम चरणका सबै 10 खेल एकै समयमा हुनेछन्। सिजनमा 1 खेल बाँकी छँदा शीर्ष स्थानको म्यान्चेस्टर सिटीलाई दोस्रो स्थानको लिभरपुलले 1 अङ्कले पछ्याइरहेको छ। 37 खेलबाट सिटीको 90 अङ्क छ भने लिभरपुलको 89 अङ्क छ। सिटीले आज एस्टन भिल्लाको सामना गर्दा लिभरपुलको भिडन्त वुल्भरह्याम्पटनसँग हुनेछ। आजको खेल जितेको खण्डमा म्यान्चेस्टर सिटीले उपाधि जित्नेछ। अब वेदर अपडेट। जाँदा जाँदै अहिलेसम्मका मुख्य हेडलाइन्स फेरि एकपटक। 36 पालिकाको मत परिणाम आउन बाँकी। घोषित मध्ये 314 स्थानमा कांग्रेस विजयी। 194 पालिका जितेको एमाले दोस्रो स्थानमा। माओवादी केन्द्र तेस्रो। काठमाडौँमा 1 लाख बढी मतगणना हुँदा मेयरमा बालेन शाह प्रतिस्पर्धी भन्दा 17,000 बढी मतले अगाडि। बाँकी 4 महानगरमा सत्ता गठबन्धनका उम्मेद्वारहरूको फराकिलो अग्रता। धरान र धनगढीको मेयरमा स्वतन्त्र उम्मेद्वार हड्क साम्पाङ र गोपाल हमाल विजयी।
इटहरीमा कांग्रेसका हेमकर्ण पौडेलको जित। चुनावी परिणामबारे 5 दलीय गठबन्धनको आफ्नै जोड घटाउ, एमालेको भोट ब्याङ्कमा धक्का दिन असफल भएको पुष्टि। कोभिड पछि मंकीपक्सको आतंक बढ्यो, अफ्रिकाबाट फैलिएको जीवाणु युरोप अमेरिका लगायत 14 देशमा प्रवेश, विश्वभर फैलिन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। र इटालियन सिरिया फुटबल अन्तर्गत सिजनको अन्तिम खेल आज राति हुँदै एसी मिलान र इन्टर मिलानको खेलले उपाधि छिनोफानो गर्यो। इमेज न्यूज अहिलेलाई सकियो। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।